छ म कहाँ आइपुगे खै कुनी मैले न मेरो छोरालाई खोज्दै हिँडेको यो भिडमा मेरो छोरो कसैले भेट्नु भयो भने कृपया यो दुखी बाबाको सन्देश सुनाइदिनु होला। छोरा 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 त मेरो मुटुको टुक्रा थियो, छोरा त मेरो मुटुको टुक्रा थियो। बुहारी पाएपछि मलाई एक्लै छाडिदियो। छोरा त मेरो बुढेसकालको सहारा पनि थियो, छोरा त मेरो बुढेसकालको सहारा पनि थियो। बुहारी पाएपछि मलाई एक्लै छाडिदियो। दुःख त मैले मेरो छोराको लागि धेरै गरेँ, दुःख त मैले मेरो छोराको लागि धेरै गरेँ। आज छोरा बुहारीसँग छ, म त एक्लै परेँ। अचेल हात खुट्टा पनि धेरै दुख्दैछ, अचेल हात खुट्टा पनि धेरै दुख्दैछ। छिट्टै मर्छु होला, शरीर पनि सुक्दैछ। मलाई भिडभाडदेखि साह्रै डर लाग्छ, त्यसैले मैले अचेल एकान्त ठाउँ रोज्दैछु, मैले अचेल एकान्त ठाउँ रोज्दैछु। यो भिडमा मनको कुरा मनदेखि पोख्न खोज्दैछु। छोरा छोरी जन्मिँदा सबैभन्दा खुसीको हुन्छन्, छोरा छोरी जन्मिँदा सबैभन्दा खुसी बामा नै हुन्छन्। म पनि मेरो छोरो जन्मिँदा धेरै खुसी भएको थिएँ। त्यसै बेला छोरोलाई डाक्टर बनाउने कसम पनि खाएको थिएँ। छोरो सानो हुँदा सबैभन्दा बढी मलाई नै रोस्थ्यो, छोरो सानो हुँदा सबैभन्दा बढी मलाई नै रोस्थ्यो। म एक दिन घर नभएको बेला यताउता खोज्थ्यो। मलाई अझै पनि मेरो छोरो सानै छ जस्तो लाग्छ, मलाई अझै पनि मेरो छोरो सानै जस्तो लाग्छ। तर मलाई देख्ने बित्तिकै खै किन पर लाग्छ। छोरो स्कुलबाट आउँदा बाबा भोक लाग्यो भन्थ्यो, छोरो स्कुलबाट आउँदा बाबा भोक लाग्यो भन्थ्यो। म खाना खुवाइदिन्थेँ, अनि बिरामी नहोस् भन्दा, अनि बिरामी नहोस् भन्दै प्राय उसलाई म आफै नुहाइदिन्थेँ। तर विडम्बना अहिले त छोरोले बुहारीलाई धेरै रोज्दैछ, मलाई भने घरबाट निकाल्न खोज्दैछ। धेरै दुःख गरेर बनाएको एउटा सानो घर छ, धेरै दुःख गरेर बनाएको एउटा सानो घर छ। अब त छोराले बेच्ला कि भन्ने डर छ। 2-4 दिन अघि बाबा घरको लाल पूर्जा कहाँ छ भनेर सोध्दै थियो। पक्कै बेच्नलाई हुनुपर्छ, यताउता खोज्दै थियो। मुटु माथि ढुङ्गा राखेर भन्दैछु, यो भिडमा
मुटुमाथि ढुङ्गा राखेर भन्दैछु मलाई त क्यान्सर रोग लागेको रहेछ, त्यसैले मलाई छोरोले वृद्धाश्रममा छाडेर भागेको रहेछ। यसका एपिरले धेरै दिनदेखि खाना खाएको छैन, पर्खिबसेको छु, छोरो अझै आएको छैन। सायद मेरो छोरो अब आउँदैन। सुन्दैछु छोरो त डाक्टर भइसकेको रहेछ, अनि बुहारीलाई लिएर विदेश गइसकेको रहेछ। कहिलेकाहीँ बिरामले सताउँदा म छोरोलाई, कहिलेकाहीँ राति बिरामले सताउँदा म मेरो छोरोलाई फोन गर्छु, फोन पटक्कै उठाउँदैन। खै किन हो, छक्कै पर्छु। यदि उठायो भने पनि बाबा म अहिले व्यस्त छु, बोल्न सक्दिनँ भन्छ। तर मलाई त मर्नु अघि मेरो छोरोको अनुहार हेर्ने मन छ। छोरोले राम्रो पढ्छ, यो बुढेसकालमा मेरो सेवा गर्छ भन्दै दिनरात दुःख र कष्ट गरे, तर मर्ने बेलामा म त एक्लै परे। सायद मेरो भाग्यको पानामा खुसी लेख्ने मसी जन्मेको 6औं दिनमा रहेछ छुटेको। सायद मेरो भाग्यको पानामा खुसी लेख्ने मसी जन्मेको 6औं दिनमा रहेछ छुटेको। त्यसैले त होला मलाई दुःख, कष्ट र एक्लोपनले बारम्बार कुटेको। नत्र भए मेरो छोरो अहिले मसँग हुन्थ्यो, बाबा भन्दै यी छाउरी परेको हातहरू छुन्थ्यो। जसलाई भरोसा ठाने, जसको लागि दिन रात दुःख गरे, ऊ त आफ्नै तरिकाले चल्ने रहेछ। मेरो बुढेसकालको जीवन अब एकान्तमै ढल्ने रहेछ। अहिले मलाई गाह्रो भइरहेको छ, कहिलेकाहीँ खोक्दै रगत पनि आइरहेको छ। म धेरै बाँच्दिनँ होला, त्यसैले म भागेर वृद्धाश्रमबाट यहाँ आएको हुँ। मेरो छोरोलाई सन्देश पुर्याइदिनु होला। छोरोलाई पनि म बाबु भन्दै बोलाउँछु। बाबु, मलाई एकचोटि भेट्न आऊ। ए भगवान, मर्नु अघि मलाई एकचोटि मेरो छोरोसँग भेट्न देऊ। मर्नु अघि मेरो एउटा ठुलो इच्छा छ, छोरा एकपल्ट मलाई भेट्न आओस्, यी हातहरू समाओस्, बाबा भन्दै बोलाओस्। यति भइ पुग्छ। म खुसी साथ यो संसार त्याग्न तयार छु। म बाँचिरहेको छैन, म सास मात्रै लिइरहेको छु। छोरा, म योभन्दा बढी बोल्न सक्दिनँ। बाबुको माया तिमीलाई सधैँभरि